नमस्कार, त्रिपुडु किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भेजिटेरियनमा सबैभन्दा फेभरेट, सबैभन्दा फेमस पनिर टिक्काको रेसिपी बनाउँदैछौँ। हामीले तावामा जुन रेगुलर रोटी पकाउने तावा हुन्छ त्यसमा पनिर टिक्का बनाउँछौँ, अनि साथमा योसँग सर्भ गर्ने ग्रिन चटनी पनि बनाउँछौँ। सबभन्दा फर्स्टमा एउटा मिक्सिङ बाउलमा मैले यहाँ दही लिएको छु। यहाँहरूले देख्न सक्नुहुन्छ मैले बाक्लो खालको यस्तो थिक दही युज गरेको छु। त्यसपछि बेसार हालेँ, थोरै त्यसो धनियाँ जिरा मैले सबै आधीभन्दा नै अलिकति कम हालेको छु। त्यसै गरी मैले गरम मसला आधी चम्चा, अनि त्यसपछि कसुरी मेथीलाई मैले यस प्रकारले हत्केलामा राखेर क्रस गरेर हालेको छु। त्यसपछि मरिचको धुलो आधी चम्चा, अनि सबै मसलाहरू आधी चम्चा वा त्योभन्दा अलिकति कम हालेको छौँ। त्यसै गरी मैले मुङ्गेलो 1/4, ज्वानो आधी चम्चा, सानो चम्चा युज गरेको छु। यहाँले देख्न सक्नुहुन्छ थोरै थोरै हाल्नुपर्छ। त्यसै गरी मैले चाट मसला पनि आधी चम्चा हालेँ, अनि जुन रेड कलर पाउनको लागि मैले काश्मिरी रेड चिल्ली युज गरेको छु त्यो चाहिँ मैले 1 चम्चा हालेँ, किनकि यो पिरो हुँदैन। तपाईँलाई अलिक पिरो मनपर्छ भने अर्को धुलो खुर्सानी पनि एड गर्न सक्नुहुन्छ थोरै। त्यसपछि एउटा भाँडो तताएर यसमा मैले 1 चम्चा जतिको तोरीको तेल तताउँदैछु। तोरीको तेल अलिकति तातिसकेपछि यसमा बेसन 1 चम्चा हालेँ। फ्लेम चाहिँ एकदमै लो गरिदिनुपर्छ, नभए यो बेसन डढ्छ र कलर पनि नराम्रो आउँछ, स्वाद पनि नराम्रो हुन्छ। एकदमै लो फ्लेममा केही सेकेन्ड मात्र फ्राई गर्नुपर्छ, अनि हिट अफ गरिदिएर त्यो बेसन जुन तेलमा हामीले फ्राई गऱ्यौँ त्यसलाई यसमा हालेर मिक्स गर्छौँ। यसले चाहिँ मजाले मिक्स गर्नुपर्छ, किनकि तेल बेसन राम्रोसँगको दही र मसलाहरूमा मिक्स हुन अलिक टाइम लाग्छ। मजाले फिट्नुपर्छ यसलाई। केही बेरसम्म फिटिसकेपछि मिक्स भइसक्यो। अब हामीले यसमा अदुवा लसुनको पेस्ट, अलिकति हरियो धनियाँ, अनि आधी मैले कागती निचारेको छु चम्चाले नाप्दाखेरि 1 चम्चा। यदि तपाईँले अमिलो दही युज गर्नुभएको छ भने चाहिँ कागती नहाल्नु भयो नि हुन्छ। अन्तिममा मैले स्वाद अनुसार नुन हालेँ, अनि त्यसपछि राम्रोसँग मिक्स गरिदिएँ। त्यसपछि मैले यहाँ तरकारीहरू लिएको छु, देख्न सक्नुहुन्छ मैले ठुलो ठुलो साइजको यसरी पनिर काटेको छु। त्यसै गरेर प्याज, क्याप्सिकम र गोलभेडाको पनि मैले पनिर जस्तै गरेर क्युब बनाएर काटेको छु, जसले गर्दा हामीले यसलाई सिन्कामा उन्न सजिलो होस्। हेर्नुहोस् त, अब हामीले यो सबै तरकारीहरूलाई अघि नै रेडी गरेको जुन म्यारिनेसन छ त्यसमा हाल्छौँ। अनि कि तपाईँले हातैले राम्रोसँग मिक्स गर्नुहोला या यस्तो प्रकारको स्पाटुलाले मिक्स गर्न सक्नुहुन्छ। चम्चा वा पनिरको युज गर्नुभयो भने चाहिँ पनिर एकदमै सफ्ट हुन्छ, टुक्रिन सक्छ। त्यसै कारणले सफ्ट तरिकाले यसलाई राम्रोसँग कोट हुने गरेर हामी मिक्स गरिदिन्छौँ, अनि हामीले यसलाई फ्रिजमा हालिदिन्छौँ 30 मिनट जतिको म्यारिनेटको लागि। त्यतिन्जेलसम्म हामी ग्रिन चटनी रेडी गर्छौँ। ग्रिन चटनी बनाउनको लागि मैले सिधै एउटा ग्राइन्डरको जार लिएको छु, जसमा मैले फर्स्टमा भुजिया राखेँ ठुलो चम्चाको 1 चम्चा जति, अनि आधी कागती मैले निचारेर यहाँहरूले देखाउँदैछु। मैले जिरा पनि हालेँ थोरै 1/4 चम्चा। त्यसपछि कागतीको रस ठुलो चम्चाको 1 चम्चा जतिको, यहाँले अर्कल गर्न सजिलो हुन्छ भनेर मैले निचारेर देखाएँ। त्यसपछि मैले मरिचको धुलो 1/4 र दही 2 चम्चा हालेँ। यसमा चाहिँ नर्मल दही युज गरिन्छ, त्यस्तो अघिको जस्तो बाक्लो लिनु पर्दैन। त्यसपछि मैले पुदिना र धनियाँ दुइटा हाल्दैछु, तपाईँलाई मन पर्दैन भने धनियाँ मात्रै पनि हाल्न सक्नुहुन्छ। अनि त्यसपछि 3-4 वटा लसुन र अलिकति अदुवा आधी इन्च जति, अनि मैले सादा नुन अनि कालो नुन दुइटै मिक्स गरेर हालेको छु। त्यसपछि कति पिरो मनपर्छ त्यो अनुसार खुर्सानी राख्नुहोला, हरियो खुर्सानी मैले 4-5 वटा राखेँ। त्यसपछि हामीले यसमा एउटा आइस क्युब वा फ्रिजको चिसो पानी थोरै 2 चम्चा जति हालेर हामीले यसलाई मसिनो हुने गरी पिन्छौँ। यहाँ मैले स्टिकहरू लिएको छु, यसलाई चाहिँ रातभरि मैले पानीमा भिजाएर राखेको थिएँ। अब हामीले एउटा एउटा स्टिकहरू लिँदै यसमा जुन अघि नै राखेको जुन
तरकारीहरु चाहिँ त्यसले यसरी स्टिकमा यसरी उन्दै पहिला मैले क्याप्सिकम राखेँ त्यसपछि प्याज अनि पनिर त्यसपछि गोलभेडा यस्तै गरी क्रमशः यहाँहरूले मिलाएर अगाडिपट्टि तरकारीको कुनै र त्यसपछि बिचमा पनिर फेरि साइड साइडमा तरकारी यस्तो गरेर यसै गरी सबै उनेर हामी रेडी गर्छौँ सिन्कामा सिन्काले चाहिँ राति पानीमा भिजाएर राख्नुभयो भने चाहिँ हामीले जुन ग्यासको फ्लेममा डाइरेक्ट यसलाई पकाउँछौँ त्यस बेला चाहिँ यो हतपतै डढ्दैन त्यस कारणले चाहिँ भिजाएर राख्नु भएदेखि राम्रो हुन्छ या यहाँहरूले बजारमा पाइने फलामको सिन्का पनि युज गर्न सक्नुहुन्छ हेर्नुहोस् त मैले यहाँ सबै उनेर रेडी गरिसकेको छु अब यसलाई हामीले रेगुलर रोटी पकाउने फलामको तावामा पकाउँछौँ मैले यहाँ तावा तताइसकेको छु यसमा मैले थोरै तेल हालेको छु हामीले चाहिँ यसको लागि तोरीको तेल नै युज गर्छौँ जसले गर्दाखेरि यसको टेस्ट एकदमै एथेन्टिक आउँछ यसै गरी एउटा गरेर हामी यसमा राख्छौँ यसलाई हामी प्यानमा पनि राख्न सक्छौँ या यस्तो प्रकारको तावामा जुन यहाँहरूसँग एभाइलेबल छ त्यो युज गर्न सक्नुहुन्छ हामीले एकैचोटि धेरै तेल हाल्नु हुँदैन थोरै थोरै गरेर हाल्नुपर्छ बरु आवश्यकता पऱ्यो जस्तो लाग्यो भने माथिबाट पनि हामी थोरै थोरै तेल यस प्रकारले राख्न सक्छौँ अनि यसलाई पल्टाएर फेरि अर्को साइडबाट पनि पकाउँछौँ हेर्नुहोस् त हामीले यस बेला मिडियम फ्लेममा यसलाई राम्रोसँग उल्टाइ पल्टाइ गरेर चारैतिरबाट पकाउँछौँ यसरी पकाउँदाखेरि जुन अहिले हामीले कोट गरेको थियौँ दही र मसलाहरू थियो त्यो चाहिँ राम्रोसँग टाँसिन्छ र पनिर पनि हल्का पाक्छ तरकारीहरू पनि 80% जतिको पाक्नुपर्छ त्यसपछि चाहिँ हामी डाइरेक्ट ग्यासकै फ्लेममा पकाउँछौँ हेर्नुहोस् त यो अलमोस्ट रेडी हुन थालिसक्यो अब हामीले वान बाई वान यसलाई निकालेर यसरी डाइरेक्ट ग्यासको फ्लेममा पकाउँछौँ यसरी पकाउँदाखेरि चाहिँ यसमा एउटा ब्ल्याक कलरको जुन मार्क बन्छ जसले गर्दाखेरि यसको फ्लेभर पनि एकदमै राम्रो हुन्छ र हेर्दाखेरि पनि यो तन्दुरीमा पकाए जस्तै देखिन्छ हेर्नुहोस् त सम्भव भयो भने यहाँले आगो बालेर पकाउनु भए नि हुन्छ तर धेरै झन्झटिलो हुन्छ र फोहोर पनि हुन्छ त्यस कारणले यसरी गर्दाखेरि पनि टेस्ट राम्रो आउँछ एकचोटि अवश्य पनि ट्राई गरेर हेर्न सक्नुहुन्छ यहाँहरूले हेर्नुहोस् त वान बाई वान यस्तै गरेर मैले पकाउँदैछु सुरुमा जुन हामीले दही लिएको थियौँ त्यस्तो दही चाहिँ हामी सुतीको कपडामा राखेर एकछिन अगाडि झुन्ड्याइदिनुपर्छ 15-20 मिनट जति अनि त्यसमा भएको जुन एक्स्ट्रा पानी छ त्यो निस्किन्छ अनि मात्रै हामीले त्यो युज गर्नुपर्छ हामीले यदि पातलो दही युज गऱ्यौँ भने चाहिँ त्यो बक्स यसो मजाले कोटिङ बस्दैन मसला पातलो हुन्छ त्यस कारणले हेर्नुहोस् त हाम्रो पनिर टिक्का बनेर रेडी भएछ मैले अन्तिममा थोरै यहाँ कागती निचार्दैछु माथिबाट अलिकति हरियो धनियाँले गार्निस गरेको छु र थोरै चाट मसला यसरी स्प्रिङ्कल गरेर हामीले यसलाई सर्भ गर्दैछौँ ग्रिन चटनीको साथमा यसमा जुन गोलभेडा युज गरेको छु गोलभेडाको भित्रको बिया चाहिँ मैले निकालिसकेर युज गरेको छु यहाँहरूले भिडियोमा अघि नै हेर्नुभयो होला हेर्नुहोस् त हेर्दाखेरि मुखै रसाउने हाम्रो पनिर टिक्का रेडी भइसकेको छ यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने यहाँहरूले पक्कै पनि लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र आशा छ यहाँहरूलाई यो रेसिपी एकदमै मनपर्नेछ हस् त भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद बाई टेक केयर